नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। सधैँको बसाइमा झैँ आजको यो बसाइमा पनि तपाईँहरूको लागि भनेर मैले एउटा उपन्यास लिएर आएको छु र यस उपन्यासलाई सञ्जीवनी शर्माले लेख्नु भएको छ र उपन्यासको शीर्षक हो दुई घुम्ती। अब सुनौ सञ्जीवनी शर्माको उपन्यास दुई घुम्ती। ती निष्ठुरी हेमन्त अङ्कल नआएर के भयो त आन्टी? म पालिहाल्छु नि तपाईँलाई। किन फिक्री मान्नुहुन्छ हजुर? तपाईँ त मेरो सबथोक हो। आवश्यक पर्यो भने तपाईँलाई मात्र होइन, महिमालाई पनि सबै सुरक्षा दिनेछु। कपिलले 12 वर्ष हुँदा दिएको मर्द वचन झलझली सम्झन्छे लुनी। नभन्दै उही कपिलसँगै लुनीकी छोरी महिमाको शुभ विवाह सम्पन्न भयो। लुनीले बिहेमा आएका आफन्त र जन्तीको सामु रहस्य खोलेकी थिए। कपिलले सानैमा गरेको बाचा पुरा गरेकोमा अब म ढुक्क छु। आज मेरो सपना साकार भएको छ, मेरो तपस्या पुरा भएको छ। मैले हुर्काएका, बढाएका, पढाएका र मैले संस्कार दिएका मेरा सन्तान भावी जीवनको सुरु गर्दैछन्। यहाँभन्दा खुसी म कहिले हुन सक्छु र? सानैमा छाडेर उसको लागि राम्रो पठन पाठन र परिवारको भविष्यको लागि 1 वर्षको उमेरमै उसकी आमा इजरायल गएपछि कपिल मातृ बिछोडमा परेको थियो। गएको 2-3 महिनासम्म आमाले फोन गर्थिन्, तर पछि उनको अत्तो पत्तो भएन। न त फोन न त अन्य सञ्जाल मार्फत बेला बेलामा सम्पर्क। कतै कसैको फन्दामा परेर हो कि वा अरू कसैसँग सुई कुच्चा ठोकेर हो, ओजस्वी सबै माध्यमबाट छुटिएकी थिए। ओजस्वीले छोडेर गएको झोकमा नरेन्द्रले अर्की भित्राउलान् कि भन्ने ठान्नेहरू कम थिएनन्, तर उनले अर्की ल्याउने आँट गरेनन्। श्रीमती फर्केर आउँछ कि भन्ने आशामा उनले ओजस्वीलाई सौता हाल्न चाहेनन्। छोराले आमा सम्झेर न्यास्रो मान्छ कि भनेर नरेन्द्रले उसलाई महिनाको 1 पटक साली कहाँ पुर्याउँथे त कहिले साली पनि कपिलको मायाले आइदिन्थे। तर सधैँ त्यस्तो सम्बन्ध कहाँ कायम रहन्थ्यो र? छोराको न्यास्रो मार्ने भन्दै आफ्नो प्यास मेटाउने नरेन्द्रको चाला हो। मेलिनाको भिनाजुसँग अवैध सम्बन्ध भएको शङ्का गर्नेहरू पनि कम थिएनन्। तर छोराको कसम खाएर नरेन्द्र आफू बारम्बार कति नै चोखिन सक्थे र समाजको अघि के गर्न सक्थे उनी? 2 वर्ष अघि मात्रै बिहे भएकी आफ्नी प्यारी सालीको घरजम बिग्रन्छ कि भन्ने पिरले उनले छोरालाई सानीमा कहाँ लगी आमाको झल्को मेटाउने क्रम घटाउँदै गए। तर पनि कपिललाई आमाको मायाको चाहना बढ्दै थियो। उसको जिद्दीसँग केही जोड नचल्ने भएकाले नरेन्द्रलाई कसरी कपिललाई खुसी बनाउने भन्ने हरदम चिन्ता लागिरहन्थ्यो। कपिललाई आमाको ज्यादा चाहना भएपछि नरेन्द्रले उसलाई आफ्नी आमा भएको गाउँको घर लगेर 2-4 दिन राख्थ्यो। हजुरबुबा र हजुरआमाको मायामा फुरुक्कै हुन्थ्यो कपिल। गाउँको घर गई हजुरबुबा, हजुरआमा र फुपूहरू भेटेपछि उसले केही न्यास्रो कम मानेको जस्तो भएको थियो। ऊ गाउँमा हजुरआमासँग एक्लै बस्न सक्ने अवस्थामा पनि थिएन। हजुरबुबा टिबीको नियमित औषधि सेवन गर्ने र आमाले बुबालाई एक्लै छाड्न नसक्ने अवस्था भएकाले पनि नरेन्द्रले कपिललाई गाउँको घर बुबा आमाको जिम्मामा छाड्न सक्ने अवस्था थिएन। उता दुवै बहिनीहरू अपाङ्ग हुँदा कपिलको स्याहार सुसार गर्न उनीहरूलाई बजारको डेरामा ल्याउन सकेन। चाडबाडको बेला र अक्कल झुक्कल अरू बेला पनि गाउँको घर फर्केपछि त्यसको केही दिन न्यास्रो मेटिएर हो वा सबैको मायाले हो, कपिल आमा भेट्न जाने जिद्दी गर्न छाड्दै थियो। कपिल 3 वर्षको भएपछि नरेन्द्रले उसलाई नजिकैको विद्यालयमा भर्ना गरिदिएको थियो। सहरमा बालबालिकाको अपहरण हुने र बाटोमा दुर्घटना हुन सक्ने भन्ने कारण देखाउँदै आफ्ना बच्चा विद्यालयमा छोड्न र घर ल्याउन अभिभावक स्वयं विद्यालयमा जानुपर्ने बाध्यकारी नियम बनाइएको थियो विद्यालयले। त्यसकारण आफ्ना बालबच्चा विद्यालय पुर्याउन र लिन जान टोलका सबै अभिभावक सँगसँगै पैदल आउजाउ सामान्य जस्तै थियो। त्यसरी आउँदा जाँदा एक आपसमा मिल्ने बच्चाका बुबा आमाले एक अर्काको अनुपस्थितिमा विद्यालयबाट बच्चा बुझेर घर ल्याइदिने क्रम सुरु भएको थियो। नियमित रूपमा आफ्नो बच्चा लिन जान नसक्ने अवस्था हुँदा छिमेकी वा मनमिल्ने साथीलाई आफ्नो बच्चा ल्याइदिन आग्रह गर्नुपर्ने केही बाध्यात्मक अवस्था आइपर्दा विद्यालयलाई लिखित सूचना दिनुपर्ने हुन्थ्यो। अनि विद्यालयले सम्बन्धित बुबा आमा र अभिभावकको पत्रसहित बच्चा बुझेको हस्ताक्षर गराई बच्चा पठाइदिने व्यवस्था गर्न थालेको थियो। कपिललाई विद्यालय ल्याऊ लैजाऊ गर्दा नरेन्द्रको लुनीसँग हिमचिम बढ्दै गयो। उनी पनि महिमालाई विद्यालय ल्याउँदा लैजाँदा नरेन्द्रसँग नजिकिँदै गएकी थिइन्। एउटै कक्षा र समूहमा भर्ना भएका महिमा र कपिल अत्यन्त मिल्ने बालसखा थिए।
डेरा एकातिर भएकोले मात्र होइन, आनी बानी उस्तै भएका उनीहरू एक अर्कासँग छुट्टिन चाहन्नथे। लुनी वा नरेन्द्र जोडिन गए पनि कपिल र महिमा अत्यन्त खुसी भई घर फर्कन राजी देखिन्थे। छोराछोरीकै मित्रता देखेर लुनीले घरिघरि नरेन्द्रलाई भन्ने गर्थिन्, दाई यिनीहरूले हाम्रा सारा दुःख बिर्साइदिन्छन् अघि। हो त नि, यी त साँच्चैकै हाम्रा सुख दुःखका साथी बनेर आएका छन्, नरेन्द्रले हमा ह मिलाउँथे। 1 वर्षकी छोरी काखमा हुँदाहुँदै पति विदेश गएपछि एउटी 3 वर्षकी छोरी लिएर सहरमा भाडामा बसेकी लुनी पनि आफ्नो पतिको प्रतीक्षामा थिइन्। परन्तु न त उनको फोन न फेसबुक कतैबाट सम्पर्क हुन पाएको थिएन। 2 वर्ष भइसक्यो छोरीले बाउ देख्न खोज्छे, तर उनको अत्तो केही छैन। यता माइतामा आमा बितेपछि बाउले कान्छी आमा बिहे गरेका थिए। माइत दाजुभाइ थिएनन्, न त दिदी बहिनी नै। आफ्नो उमेरकी कान्छी आमा काँचो तिजु जस्ती टर्री थिइन्, त्यसैले माइत गएर मनको बह पोख्ने उनको कोही थिएनन्। बाबुले माया गर्न त गर्थे, तर कान्छी आमाको अगाडि उनको केही लाग्दैनथ्यो। दुबईका उस्तै पीडा भएको हुँदा पनि नरेन्द्र र लुनीको सङ्गत मिलेको थियो। यद्यपि मलेसिया, कोरिया, साउदी, कतार, बहराइन जस्ता देशमा आफ्नो श्रीमान भएका महिला टोलमा थिए। उनीहरू कहिले मेसेन्जरमा भिडियो मार्फत गफिएका हुन्थे त कहिले फेसबुकमा फोटो अपलोड गर्ने अनि तिनैमा टिप्पणी गर्दै रमाएका हुन्थे। कहिले भाइबर त कहिले स्काइपमा व्यस्त महिला देख्दा लुनी उदास देखिन्थिन्। त्यस्ता महिलासँग लुनीको सङ्गत सुहाउँदो थिएन। अनि काखको बच्चा छोडेर श्रीमतीलाई विदेश पठाउने पति टोलमा सुन्नेकै सङ्ख्यामा थिए भन्दा अतिशयोक्ति हुने छैन। देब्रे खुट्टा खुम्च्याएर हिँड्ने अनि आँखा पनि कम देख्ने नरेन्द्र पेसाले वकिल भए पनि त्यति राम्रो कमाइ नभएकै कारण पत्नीलाई विदेश पठाएर यहाँ बच्चा स्याहारेर बसेका थिए। कहिलेकाहीँ पत्र पत्रिकामा लेखेर आउने आम्दानी केही देवानी मुद्दाहरूको बहसमा सहभागी भए बापत साथीहरूले छुट्याउने भागले मात्र नपुगेपछि श्रीमतीले इजरायल जाने अवसर आएको भन्दै जाने चाहना राख्दा उनले के नै भन्न सकेका हुन् र। लगभग एकै समय रहेछ कपिलकी आमा ओजस्वी र महिमाका बाबु हेमन्त विदेशिएको। किन उनीहरूको चिठी चपेटा, भाइबर, स्काइप, मेसेन्जर, फेसबुक, इमेल, फोन केही पनि आउन सकेन। उता मामु खोइ भन्ने कपिल र बाबा खोइ भन्ने महिमाको उत्तर दिन नरेन्द्र र लुनीलाई पटक्कै पछि के कति बहाना बनाउनु पर्ने होला। एक दिन महिमाले लुनीलाई भने, मामु मामु कपिलको मामु छैन, तपाईँ उसको मामु भइदिए हुन्न? बिचरालाई मामु भन्न कति रहर लाग्छ। मैले त उसलाई भनिदिएकी छु, अबदेखि मेरो मामु तिम्रो पनि मामु। कपिलले पनि आफ्नो बाबु नरेन्द्रलाई भन्यो, बाबा बाबा त्यो महिमाको बाबा छैन, तपाईँलाई उसले बाबा भनेर बोलाए हजुर छोरी भन्नुहोस् न है। मामु वा बाबाको साटो उनीहरूले आन्टी वा अङ्कल भन्न लगाउन सक्थे, तर दुवैले त्यसो गरेनन्। आखिर सल्लाह पनि गरेका होइनन् उनीहरूले। लुनीले छोरी महिमा र नरेन्द्रले छोरा कपिलको बाल मनोविज्ञानमा असर नपरोस् भनेर पनि सम्बन्धको आयामलाई नयाँ रूपमा स्वीकार गरेका हुनुपर्छ। सुरुमा त छोराछोरीको अनौठो तर आकस्मिक बाल सुलभ आग्रह सुनेर दुवै फसादमा परेका थिए। बच्चाहरूले अर्को बरौनी गर्न त लागेनन् भनेर दुवै अचम्म मान्दै थिए। नरेन्द्र र लुनीले आफूहरू बीचको सम्बन्ध जे भए पनि छोराछोरीको आग्रहलाई इन्कार पो कसरी गर्न सक्थे र उनीहरू। त्यसैले उनीहरू एकअर्काका बाबु आमा बनिन तयार भए। बाध्यताले स्वीकारे पनि अन्तर्मनदेखि चाहे पनि अब उनीहरू एकअर्काको परिपूरक बन्दै थिए। अबदेखि कपिलले आमा पाएको थियो र महिमाले बाबु, दुवै अत्यन्त खुसी थिए। कपिल आज भोलि लुनीको घरमा बस्न थालेको थियो। ऊ लुनीसँगै सुत्न थालेको थियो, तर महिमा अलि दुखी थिए किनकि ऊ बाबाको काखमा सुत्न पाएकी थिएन। उसले नरेन्द्रलाई टिसलाग्दो पाराले भनेकी थिए, हजुर मेरो बाबा भए त मलाई काखमा राखेर सुत्नु हुने थियो, हाम्रै घरमा बस्नु हुने थियो, हजुर मेरो बाबा रहेनछ। महिमाको यस्तो मन छुने कुरा सुनेर नरेन्द्रको मनमा एक प्रकारको गम्भीर भावना पैदा भयो। उसले लुनीसँग लामै कुरा गर्यो। लुनीले पनि मनमा त्यस्तै विचार गरेकी रहेछ, तर त्यस सम्बन्धमा नरेन्द्रसँग कुरा गर्ने मौका मिलेको रहेनछ। के रे, छोराछोरीको खुसीको लागि लिभिङ टुगेदर? एकछिन आनाकानी गरेर लुनीले भने, ठिकै छ नि त, तपाईँ त्यसै भन्नुहुन्छ भने मैले पनि के भन्न सक्छु र खोइ। नरेन्द्रको प्रस्तावलाई लुनीले पनि नाइनास्ती गर्न सकिन। आखिर उसैले नरेन्द्रसँग त्यसरी बस्न चाहेकी थिए। नरेन्द्रको शारीरिक विषम अवस्थाको उसलाई कुनै परवाह थिएन।
आखिर शारीरिक चाहना भन्दा पनि छोरीको भविष्यलाई प्रमुखता दिएकी लुनीलाई के खोज्छस् कानो आँखो जस्तै भएको थियो। लिभिङ टुगेदरमा बस्ने सहमति भएपछि नरेन्द्र र लुनीले आफूहरू पहिले बस्ने गरेका दुवै डेरामध्ये एउटा डेरामा बस्ने निर्णय गरे। एउटा स्थानीय शिक्षकको घरको दोस्रो तल्लामा रहेको जस्ताको छानो भएको कोठामा बस्दै आएको नरेन्द्रले घरबेटीलाई अर्को कोठा खाली गर्न अनुरोध गर्यो। सँगै बस्ने निर्णय भएको एक हप्ताभित्र नरेन्द्रले लुनीका आमा छोरीलाई बुधबारको दिन पारी भित्रायो। लुनी मात्र होइन, कपिल महिमा मात्र होइन, नरेन्द्र सबैजना खुसी भए। छोराछोरी दुवैले बाबु आमालाई धेरै धन्यवाद दिए। अब उनीहरू बेग्ला बेग्लै घरबाट विद्यालय आउने जाने गर्नु नपर्ने भयो। खाना पनि लुनीले बनाउने भइन्। नरेन्द्रका पनि सुसे घरधन्दामा भुल्ने दिन गएका थिए। एउटा उदार शिक्षकको घरको पहिलो तल्लाको एक जोडा कोठामा बसेर सुरु गरेको लिभिङ टुगेदरले कालान्तरमा कपिल र महिमा अर्को पुस्ताको लागि श्रीमान र श्रीमती बनेर आफ्नो वंश धान्नेछन् भनेर नरेन्द्र र लुनीले सायदै सोचेका थिए होलान्। लुनीका आमा छोरी थपिएपछि जेनतेन दुईजनाको लागि गुजारा गरिराखेको नरेन्द्रको अब दैनिक खर्च बढेको थियो। उसको आर्थिक दायित्व बढेको थियो। उता घरमा बिरामी बाबु, अपाङ्ग बहिनीहरूप्रतिको कर्तव्य र सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने त छँदै थियो। छोराछोरीको मुहारमा खुसी राख्न बाबुआमाको कर्तव्य थपिएको थियो। आइतबार बिहान छोराछोरी विद्यालय पुर्याएर डेरा फर्केपछि भाँडा चुलो गर्दै गरेकी लुनीसँग नरेन्द्रले भने, हाम्रो आर्थिक अवस्था अत्यन्त कमजोर छ। यसरी त सहरमा टिक्न सकिन्न लुनी। के गर्ने हो भन्ने बारे बेलैमा सोचेर अगाडि नबढ्ने हो भने पछुताउनु सिवाय केही हुने छैन। लुनीले भने, तपाईँका साथीहरूले त फर्म खोलेका छन्, त्यहाँ गएर साथ माग्नुहोस् न, कसरी नदेलान्। आखिर तपाईँको जनसम्पर्क राम्रै छ, पत्रपत्रिकामा पनि लेख्नुहुन्छ। धेरैजनाले तपाईँलाई चिन्छन् र प्रशंसक पनि धेरै नै छन्। अझ महिला सम्बन्धी मुद्दा त तपाईँले जति बलियो गरी अरू कसैले उठाएको पाउँदिन। जानुहोस्, महिला अधिकार र सार्वजनिक सरोकारका मुद्दामा हात हाल्नुहोस्, कसरी कमाइ नहोला। अहिले जस्ता तस्ता वकिलको त पेसा सङ्कटमा छ। राजनीतिक पार्टीको आडमा मुद्दा लिने र न्यायाधीशलाई ठुलो बिटो भेटी चढाएर मुद्दा जित्ने क्रम व्याप्त छ। पार्टीका न्यायाधीश र वकिल भएको बेला हामी जस्ता सर्वसाधारणको के मूल्य हुन्छ? मुद्दा नै आइपुग्दैन हामी छेउ। कुनै पार्टीका पिछा लाग्नु नभएका हामी जस्ता बबुराले कहाँ पाउने मुद्दा? मुद्दा नपाएपछि कसरी कालोकोटको इज्जत धान्ने? बिना मुद्दा अदालत वरिपरि गइरहन पनि लाजमर्दो हुन्छ। पहिले द्वन्द्वका कारण पेसा चौपटमा पर्यो त अहिले यो गणतन्त्र आएपछि त झन यो पेसा धरापमा परिरहेको छ। पेसागत व्यावसायिकताका रूपमा गरी खाउँ भन्ने वातावरण पनि निर्माण हुन सकिरहेको छैन। बरु मेरो साथी प्रवेशले म्यारिज ब्युरो खोलेको छ, काम गर्न मन लागे यता आउनु नि भनेको थियो, त्यतै जानु पर्ला। आजभोलि कोरिया, चीन र अन्य विदेशी मुलुकमा बिहे गरेर जाने केटीहरूको सङ्ख्या बढ्दो छ भनेर अस्ति भर्खर अखबारमा आएको थियो। त्यसरी बिहे गर्न चाहनेको व्यवस्था गर्ने व्यवसाय कसरी नचल्ला त? नरेन्द्र, के छ खबर? आऊ बस। घर र गुजारा कस्तो चल्दैछ? श्रीमतीको केही अत्तो फेला पर्यो? बाहिर सडक छेउ बसेर पुसको घाम ताप्दै गरेको प्रवेशले एउटा कुर्सीतिर सङ्केत गर्दै भन्यो, खोइ के भनौँ र प्रवेश, खबर त म्यासेन्जरबाट दिएकै थिएँ। तिम्रै सुझावले लुनीसँग लिभिङ टुगेदरमा छु। छोराको लागि पनि एउटी महिला नभई नहुने। ऊ साह्रै खुसी छ। लुनीका आमा छोरी पाएपछि मेरो खोजी गर्दैन। मलाई पनि धेरै बोझ कम भएको छ। आखिर ओजस्वी सम्पर्कमै छैन, बरु कसरी उसको खोजी गर्ने होला? यसरी बेपत्तै त हुनु नपर्ने होइन? कहाँ गई होली? कुनै दुष्ट र दुर्जनले लगेर गुपचुप राखेको होला। मलाई त शङ्का लागेको छ, नरेन्द्रले मलिन स्वर बनाउँदै भनिरहेको थियो। पिर नमाना यार, तिम्री ओजस्वी मात्र होइन, यहाँ धेरै महिला बेपत्ता छन्। ती धेरै नेपाली चेलीबेटीको उद्धार गर्ने उद्देश्य राखेर धेरै संस्था खोलिएका छन्। हामी उनीहरूसँग अवश्य पनि सहकार्य गर्न सक्छौँ। बरु तिमी पनि हामीसँग मिलेर काम गर। अवश्य पनि एक दिन ओजस्वीलाई फेला पार्न सकिनेछ। उनी फर्केर नेपाल आउने छिन्।
सँगै पढेको र मन मिल्ने साथी प्रवेशले त्यति भनेर आग्रह गरेपछि नरेन्द्र कसरी उसलाई पिठ्यौँ फर्काएर हिँड्न सक्थ्यो र? आखिर उसलाई पनि भिरिने ठाउँ चाहिएको थियो। उसले आमाले भनेको सम्झ्यो, काम सानो ठुलो हुँदैन, राम्रो अड्डा चिनेर छिर्नु, एक दिन अवश्य सफलता हात पर्छ। उसको निर्णय सुनेर साथीले उसलाई त्यसको सम्पूर्ण जिम्मेवारी सुम्पिँदै भन्यो, नरेन्द्र, तिम्रो भविष्य बस बिउरोको सफलतामा भर पर्दछ। कसरी यसलाई फलाउने फुलाउने हो राम्ररी सोचेर गर्नु है। अवश्य मलाई तिमीले दिएको जिम्मेवारी पुरा गर्नेछु र तिम्रो विश्वासलाई कहिल्यै डगमगाउन दिने छैन। नरेन्द्रको यो प्रतिबद्धता सुनेपछि प्रवेश विश्वस्त भयो। ब्युरोकै महिला कर्मचारीले बनाएको तातो चिया पिएर दुवै आफ्नो गुणतिर लागे। लुनीको नरेन्द्रसँगको लिभिङ टुगेदर राम्रै चल्दै थियो। बच्चाहरू पनि राम्ररी पढ्दै थिए। दुवैजना कक्षाका उत्कृष्ट छात्र छात्राको रूपमा सुपरिचित हुँदै गइरहेका थिए। अतिरिक्त क्रियाकलाप, खेलकुद र विद्यालयमा हुने अन्य कार्यक्रममा कपिल र महिमा कहिल्यै छुट्दैनथे। एक रात लुनी राम्ररी सुत्न सकिरहेकी थिइन। उनलाई आफ्नो विदेशीको पति हेमन्तको याद आएछ होला सायद। ऊ सोच्दै थियो होली कुन दुष्टको फन्दामा परेर कुन बिरानो मुलुकमा हराइरहेको होला, कति हन्डर खाइरहेको होला। यति साह्रो निर्मोहित नहुनु पर्ने, कसरी यस्तो हुनुभयो होला? उसले मनमा नै कल्पना गरिरहेकी थिए। कतै अर्कै केटीसँग लागेर मलाई त भुल्नु भएन, जोसँग लागेर जति गल्ती गरे पनि यहाँ आइदिए कस्तो हुन्थ्यो होला। कपिलले लुनी नसुतेको देखेर सोध्यो, के भयो मामु, हजुर अझै पनि सुत्नु भएको छैन? हेर्नुहोस् त, भित्ताको घडीमा 12 बज्न थालिसकेको छ। यस बेलासम्म पनि हजुरलाई निन्द्रा लागेन? त्यसो भए म एउटा कथा भन्छु अनि तपाईँ सुत्नुपर्छ, हुन्छ? लुनीले विगतका रातहरू सम्झे। जहिले उसले कपिल नसुत्दा उसले कम्तीमा 2वटा कथा भन्ने गर्थी र उसलाई बल्ल निन्द्रादेवीको काखमा सुम्पन्थी। आज उही कपिल लुनीलाई कथा भनेर सुत्न आग्रह गर्दै थियो। कसरी नकार्न सक्थे कपिलको आग्रहलाई लुनी, जबकि त्यति नम्र र मिठो अनुरोध गर्दै थियो उसले। निन्द्रादेवीलाई तत्काल बोलाउने औषधि नै दिन्छु कि जस्तो गरेको थियो कपिलले। संयोग पनि त्यस्तै जुर्यो। जब कपिलले श्रवण कुमारको कथा भन्दै थियो, लुनी निदाई। उसलाई त्यस्तै छोराको खाँचो थियो र त्यो खाँचो कपिलले पुरा गर्नेमा ऊ विश्वस्त थिए। कपिल पनि लुनीको अत्यन्त ख्याल गर्थ्यो। घरिघरि उसले मनमा नै सोच्थे, मैले नपाएर के भएर, मेरो साह्रै ख्याल गर्छ, मेरी छोरीसँग पनि साह्रै मिल्छ। अझसम्म यिनीहरू चर्को सुर गरेर झगडा गरेको थाहा पाएकी छैन। कदाचित महिमा र कपिलको जोडी बनेछ भने पनि यसलाई स्वीकार गर्नुपर्छ। आखिर यिनीहरूलाई छुटाउने दुष्प्रयास भयो भने मेरो त्याग र तपस्या सबै खेर जानेछ। यस्तो सुन्दर जोडी यो धरतीमै हुने छैन कुनै बेला। स्वर्गबाटै पठाइएको यस्तो अनुपम जोडीको लगनगाँठो कस्ने दिन आएमा नरेन्द्रले पनि यसको विरोध कसरी गर्लान् त? अवश्य पनि नगर्लान्। उनी पनि बच्चाहरूको खुसीमै आफ्नो खुसी देख्छन्। उनले त्यो नदेखेको भए म यो सहरमा कसरी टिक्न सक्थेँ होला? नरेन्द्रले मलाई साथ नदिएका भए मैले कति भयानक दिनहरू कटाउँदै आफ्नो र छोरीको ज्यान पाल्नु पर्थ्यो होला। त्यस्तै मैले ती शारीरिक अपाङ्ग नरेन्द्रलाई साथ नदिएको भए कपिलको हाल के हुन्थ्यो होला? उनी कसरी मातृ स्नेहसहित त्यो सानो बालकको पालन पोषण गर्थे होलान्? हाम्रो सम्बन्ध पनि ढुङ्गाको भर माटो र माटोको भर ढुङ्गा जस्तो भएको छ। जे जसरी भए पनि सहरमा हामी सम्मानपूर्वक बाँचेका छौँ। समाजको हामी प्रतिको दृष्टिकोण बदलिएको छ। पहिला कुरा काट्ने र आँखा तर्नेहरू अहिले हाम्रा प्रशंसक भएका छन्। लुनीले धेरै कुरा मनमा खेलाइरहेकी थिए। नरेन्द्रका र आफ्ना चाहना पूरा गर्न सधैँ तत्पर कपिल देखेर उसमा श्रवण कुमारको गुण र पितृभक्ति भएको महसुस गर्दैमा लुनी निदाउन पुग्छे। कपिलले यसरी कथाको बेट मार्न लाग्दै थियो। तीर्थ लैजान जाँदा जाँदै बीच बाटोमा तिर्खाएका बाबुआमालाई पानी ल्याएर प्यास मेटाउने प्रयास स्वरूप खाली गडा कुवामा डुबाउँदा शिकार खेल्न गएका अयोध्याका राजा दशरथले शब्दभेदी बाण प्रहार गर्दा श्रवण कुमार घाइते भई उसको अकालमै ज्यान जान पुग्यो। आफ्नो प्यारो छोराको अकालमा मृत्यु भएको खबरले शोकाकुल श्रवण कुमारका अन्धा बुबाआमा आफ्नो प्राण त्याग गर्न लागिरहेका थिए। कपिलले श्रवण कुमारको कथा अन्त्य गर्नु पूर्व लुनीलाई, मामु त्यसपछि के भयो होला, ल भन्नुहोस् त तपाईँ? सोध्दै गर्दा लुनी त पहिले निदाइसकेकी थिइन्। उसले आफूले छोराको त्यसरी अकालमा मृत्यु भई पुत्र वियोग भएको कथाको अंश सुन्न नचाहेकी हुन सक्थे वा निन्द्रा देवीको चाँडो आगमनले उसलाई त्यस्तो दुखान्त अन्त्य सुन्नबाट परे राखेको हुन सक्छ।
एक दिन विद्यालयबाट फर्किएर आएर नास्ता खाँदै गर्दा कपिलले भन्यो, मामु मामु, ऊ तल्लो घरको दिदीले भनेको हजुर त मेरो मामु होइन अरे, हजुर त महिमाको मात्र मामु हो अरे, मेरो मामु त इजरायल जानुभएको छ अरे, भोलि पर्सि आउनुहुन्छ अरे। म त मान्दिनँ है त्यो कुरा, हजुर नै मेरो मामु हो। अर्काले भन्दैमा म कसरी पत्याउन सक्छु र? मैले पत्याउँदिनँ भन्दा त्यो दिदीले उहाँको मामुसँग मेरो मामुले पिकनिक खाना गएको फोटो पनि देखाउनु भएको थियो। मान्छे यस्तो पनि गर्छन् है मामु? महिमाले बेलुका सुत्नु अघि नरेन्द्रसँग जिज्ञासा राखी, बाबा बाबा, ऊ पल्लो घरको दादाले भनेको हजुर त मेरो बाबा होइन अरे, कपिलको मात्र बाबा हो अरे। मेरो बाबा त म 1 वर्ष हुँदा कोरिया जानु भएको रे, उहाँ नआउन्जेल हजुर मेरो मम्मीसँग बस्नु भएको रे। हो र बाबा? त्यो दादाले त मेरो बाबालाई पनि देखेको कुरा गर्नु भएको थियो, अनि पल्लो घरको अङ्कलसँग मेरो बाबा बसेर खिचेको फोटो पनि देखाउनु भएको थियो। के हजुर मेरो बाबा हुनुहुन्न र? हामीलाई पाल्ने पढाउने सबै काम गर्ने हजुर मेरो बाबा नभए त्यो विदेश गएर उतै हराउने मान्छे कसरी मेरो बाबा हुन सक्छ र? बच्चाहरूले राखेको जिज्ञासा बेलैमा सम्बोधन गर्नुपर्ने कुरा लुनीले नरेन्द्रलाई सम्झाई। कतिपयले उनीहरू विवाहै नगरी यत्रो लामो समयसम्म सँगै बसेर समाज दूषित पारेको र खराब संस्कार सुरु गरेको भन्ने आरोप पनि लगाएका थिए। त्यस्तो कुरा पनि भनेर बच्चाहरूलाई भड्काउने यो समाजका कैयौँ खराब चरित्र भएका मानिसको अगाडि यस्तो जटिल सम्बन्ध अनि जीवनको बारेमा छोराछोरीलाई बेलैमा प्रष्ट जानकारी नदिँदा पछिका दिनहरूमा उनीहरूको आफूलाई हेर्ने दृष्टिकोण नराम्रो हुन सक्छ भन्ने सवालमा लुनी सावधान थिए। त्यसै कारण उनीहरूले त्यही बेलुका कपिल र महिमालाई साथमा राखेर दुवैजनाले सत्य तथ्य कुरा गरे। उनीहरूको लालन पालन र पढाइ लेखाइका लागि लिभिङ टुगेदरमा 8 वर्षदेखि बस्दै आएको प्रश्न पारे। आफ्नो अभिभावकले त्यस्तो कठिन परिस्थितिमा एकअर्काको साथ पाएका कारण आफूहरू राम्रोसँग खान, लाउन, बस्न र पढ्न लेख्न अनि समयमै स्वास्थ्य उपचार पाएको कपिल र महिमा दुवैले राम्ररी थाहा पाए। कुनै दिन बाबुआमाको अभाव खड्किन नदिकन बच्चाहरूलाई हुर्काउने क्रममा समाजले उनीहरूलाई हेर्ने दृष्टि सहेर गरेको त्याग र समर्पण बच्चाहरूलाई बताएपछि कपिल र महिमाले बाबाआमा दुवैलाई धेरै धन्यवाद दिए। त्यस्ता बाबाआमा पाएकोमा आफूहरू धन्य भएको र आगामी दिनमा पनि बाबाआमाको उस्तै त्याग र समर्पण रहने अपेक्षा गरेका थिए। बुबा आमाको साथमा नै परिवारको विकास हुने भएकोले जसरी सम्बन्धहरू कायम छन् त्यसरी नै अघि बढ्न छोराछोरी राजी भएपछि नरेन्द्र र लुनीले आफूहरूको सँगै बस्नुपर्ने बाध्यता तिनै छोराछोरीको अनुरोधमा उनीहरूकै अनुरोध तथा आग्रहमा सृजना भएको र बच्चाहरूले त्यसलाई बुझिदिएको भन्दै महिमा र कपिललाई धन्यवाद दिए। छोराछोरीले पनि आगामी दिनमा जस्तोसुकै परिस्थितिमा पनि साथ दिने बाचा गरे। उनीहरूले आफू बेग्ला बेग्लै थर भएका कारण एउटै दम्पतिका सन्तान नभएको पनि थाहा पाएका थिए। महिमाको थर नेपाल थियो भने कपिल पन्थी थरको थियो। बाबु नानी हो, आज तिमीहरूले आफ्नो वास्तविकता थाहा पायौ। अब तिमीहरूसँगै बस्ने कि बेग्ला बेग्लै बस्ने भन्छौ, हामी त्यसै गर्छौँ। बाबुआमाले यस्तो भनेपछि कपिलले महिमाको मुखतिर हेर्यो र महिमाले कपिलको मुखतिर। एकछिन एक आपसमा हेराहेर गरेपछि उनीहरूले एकै स्वरमा भने, अहिले जसरी बसिएको छ त्यसरी नै बस्ने। मामुले र बाबाले मिलेर हामीलाई कुनै चिजको अभाव हुन नदिने। हामी अरू कसैको लहिलै वा वायत कुरामा नलागी आफ्ना बाबु मामुले भनेको कुरा मान्ने। लुनी आफ्नी आमा होइन भन्ने तथ्य थाहा पाएपछि कपिलले उसलाई आन्टी भन्न थालेको थियो, त्यो पनि लुनीकै आग्रहमा। तर महिमाले भने नरेन्द्रलाई बाबा नै भनेर सम्बोधन गर्थे। सत्य कथाको उद्घाटन भएपछि अझ उनीहरूको मातृ पितृ स्नेहमा कुनै कमी आएको थिएन, बरु अझ बढ्दै थियो। एक रात लुनी कति पनि सुत्न सकिन। उसले आफ्नो देवर अशोक मलेसियाबाट बुटोल आएको थाहा पाए। फेसबुक मेसेन्जरमा आफू भेट्न आउँदै गरेको भाउजूलाई पूर्व सूचना दिएको थियो अशोकले। दाइले छोडेर गएपछि आज लगभग दर्जन हिउँद आए गए, तर त्यो परिवारले आफ्नो अत्तो पत्तो नगरेको र अहिले आएर देवरले भाउजू र छोरीको चासो राख्दा लुनीको मनमा हुरी चल्यो। कसरी देवरसँग भेट्ने, कहाँ भेट्ने, कति बेला भेट्ने? आफ्नो नरेन्द्रसँगको लिभिङ टुगेदर सम्बन्धको बारेमा देवरले थाहा पाए भने के गर्ने होलान्? भोलिपल्ट आफ्नो डेरा भएको स्थान मणिग्राममा आउनु भनेकी लुनीले देवरको आगमनले आफ्नो भविष्य अन्यलमा पर्ने हो कि भनेर चिन्ता गर्दै थिए।
रातको 12 बजिसकेको थियो। कपिल आफ्नो पाठ पढेर विज्ञानको परियोजना कार्य गर्दै थियो। सधैँ मस्त निदाउने लुनीलाई आज यता पल्टिने उता पल्टिने, घरि मोबाइलमा फोटा हेर्ने, घरि युट्युबमा बिमा कुमारी दुराको गीत सुन्ने, नारायण रायमाझी, झलकमान गन्धर्व, एम बराल, दीप श्रेष्ठ, शम्भु राई लगायतका चर्चित कलाकारका बिरही भाकाका गीत बजाएर स्वर बाहिरै चर्कै सुनिने गरी सुन्दै गरेकी लुनीलाई देखेर उसले भन्यो, आन्टी किन नसुत्नु भएको अझैसम्म? बिरामी पढ्नु होला। भोलि बिहान महिमा र म 7 बजे स्कुल पुग्नु छ। फेरि भोलि बिहान हामी भोकै जानु पर्ला नि। आउँदा दिनहरूमा केही समस्या परे हजुरको म छँदैछु नि। ती निष्ठुरी हेमन्त अङ्कल फर्केनन् भनेर किन सुर्ता गर्नुहुन्छ? म छँदैछु नि। तपाईँलाई जसरी पनि जहाँ लगेर पनि सुखसित पाल्नेछु। महिमालाई र मलाई छुट्याउने कुनै सम्झौता नगर्नुहोला। 12 वर्षको बालक कपिलले यसरी पाको मान्छेको जस्तो कुरा बुझेर आफ्नो चिन्ता कम गर्न बाचा गरेको सुनेर मेरो प्यारो छोरा, मेरो प्यारो कपिल भन्दै गम्लङ्ग अँगालो हालेर कपिलको गालामा धेरै पटक मुहाई खाएकी थिए लुनीले। महिमाको आफ्नो काका आउँदैछन्, के नै भन्लान् त, के नै गर्लान् त? खोइ आन्टी, केही माखो मार्लान् जस्तो लाग्दैन मलाई त। आजसम्म कुनै मतलब नगर्ने ती पालपालीको किन सुर्ता गर्नुहुन्छ? हिजो हाम्रो लागि हजुर र हजुरको लागि हामी नभएको भए आज हाम्रो हाल के हुँदो हो? त्यस्ता दुःखका दिनमा केही वास्ता नगर्ने परिवारका कोहीसँग पनि हजुर डराउनु हुँदैन आन्टी। आउने भनेपछि ती अङ्कल आउँछन् जान्छन्, अरू केही हुँदैन। तपाईँ बिना सित्ती टाउको दुखाउनुहुन्छ। छाडिदिनुहोस् यी सबै वाहियात कुराहरू। मैले शङ्का गरेकी छु उनी महिमालाई लिन आउँदैछन्। कदाचित उनले महिमालाई लगे भने के गर्ने होला? लुनीले चिन्ता व्यक्त गरी। महिमालाई लाने रे? त्यो त कुनै पनि हालतमा हुनै दिन्न म। मेरी महिमालाई कसैले मसँग छिनेर लान सक्दैन। उही पनि महिमा 7 कक्षामा पढ्दैछ। उसको पढाइ बिगार्ने कसको तागत? कपिल जङ्गियो। अशोक नेपाल समयमै आए। उनलाई भाउजू बसेको डेरा चिन्न त्यति कठिनाइ परेन। बस्तीकै चर्चित शिक्षकको घर रहेको र बिहे नगरिकन अर्कै लोग्ने मान्छेसँग छोरीसँगै बसेकी विशेष महिला हुँदा पनि टोलमा सबैले लुनीलाई चिन्ने हुँदा बाटामा सोध्दै ऊ बिहान 11 बजे डेरामा आइपुगे। लुनी देउरको प्रतीक्षामा थिए। 14 वर्ष अघिदेखिको देउरलाई आज एक्कासी देख्दा उसलाई अचम्म लागेर आयो। एकछिन दुवैले हेराहेर गरे। 25 वर्षे लक्का जवान देउरलाई देख्दा उसलाई हेमन्तको याद आयो। त्यही उमेरमा पाल्पाको माडीबाट 150 जना जन्ती लिएर बुटवल फुलबारीमा आफूलाई लिन हेमन्त बेहुलो भएर आएको सम्झी। अनुहार पनि काटी कुटी उस्तै, बोली त कानमै गुन्जने। हेमन्त दुब्लो र ख्याउटे थिए भने अशोकको भने भरिएको शरीर थियो। उनीहरूको बिहे हुँदा त्यति बेला अशोक जम्मा 11 वर्षका हुँदा हुन्। आज तिनै अशोक आफ्नो दाजुको परित्यक्त परिवार खोज्दै मलेसियाबाट पाल्पा माडी फर्की भाउजूको दुःख सुख बुझ्दै थिए। आफ्नो दाजुसँग बसेको एउटा ठुलो र पुरानो तस्बिर भाउजूको सुत्ने कोठामा झुन्डिराखेको देखेर उनले बाटोमा मान्छेले गरेका थरीथरीका कुरा बिर्सने प्रयत्न गरे। भोकाएर आएका देउर अशोकलाई लुनीले खाना लगाइदिन्। दुवैले विगतका सुख दुःखका कुरादेखि भेट्दासम्मका सबै कुरा गर्न भ्याए। लुनीले हेमन्तको अनुपस्थितिमा आफूले अपनाउनु परेको बाध्यता कुनै धक नमानी देवरलाई बताएकी थिइन्। भाउजूको कुरा एकटकले सुनेको अशोकले भन्यो, सत्यवती, कुन्ती, अम्बिका, अम्बालिका जस्तै पवित्र नारी तपाईँ हो मेरी भाउजू। म कुनै शङ्काको घेरामा तपाईँको बाध्यतालाई पार्न सक्दिनँ। तपाईँ धन्य हुनुहुन्छ भाउजू। हुन पनि दाजु नै नभएपछि र उनीहरूको परिवारले काखमा एउटी नाबालक छोरी सहितको अबलाको हेरविचार गर्ने कुनै व्यवस्था नगरेपछि एउटा विकल्प रोज्नु पर्ने थियो। अशोकले भन्यो, सबैभन्दा उत्तम विकल्प रोज्नु भएछ भाउजू, तपाईँलाई बधाई छ। बरु नरेन्द्र दाई कुन अफिसमा हुनुहुन्छ? भेट्न पाए हुन्थ्यो। लुनीले नरेन्द्र काम गर्ने म्यारेज ब्युरोमा लगेर दुवैजनाको बीच चिनजान गराइदिए। एक आपसमा चिनजान भएपछि अशोकले नरेन्द्रलाई आफ्नो लागि एउटा उपयुक्त जोडी खोज्न आग्रह गर्यो। नरेन्द्रले पनि भन्यो, तपाईँ भन्नुहुन्छ भने म तपाईँले मन पराएकी केटीसँग थोरै खर्चमा बिहे गराइदिन सक्छु। एल्बममा उपलब्ध केटीहरूको फोटो र फेसबुक, ट्विटर, इन्स्टाग्राम र मेसेन्जरमा उपलब्ध फोटोहरू र तीसँग सम्बन्धित सबै विवरण केलाएपछि अशोकले एउटी केटीसँग जोडी जमाउने सुर कस्यो। केटी पक्षलाई झिकायो। उनीहरू आएपछि लुनीले आफ्ना देवरका तर्फबाट कुरा गरे। 2 दिनपछि बिहे गर्ने सवालमा अशोकले आफ्ना घरका सदस्यलाई फोन मार्फत जानकारी दियो। उनीहरूको स्वीकृतिमा उसले मन्दिरमा लगेर बिहे गर्यो। बिहेमा दुलाहा र दुलही बाहेक लुनी, महिमा र केटी तर्फबाट उसका बुबा, आमा, दाजुभाइ र एकजना साथी उपस्थित थिए। महिमा धेरै खुसी थिए, तर कपिल बिहेमा नआएकोले उसको मन दुखेको थियो। अशोकको बिहे भइसकेपछि महिमाको आफ्नो काकासँग आवाज जावाज धेरै बढेको थियो। ऊ काका काकी पाएकोमा फुर्केकी थिए।
काकीले पनि अत्यन्त माया गर्ने हुँदा उसको काकाकोमा आवत जावत बढेको थियो। पछि काका कामको सिलसिलामा मलेसिया लागेपछि काकी र महिमा बस्न थालेका थिए। काकीसँगै बसेर महिमाले माध्यमिक शिक्षा परीक्षा उत्कृष्ट श्रेणीमा सफलता हासिल गरी। बुटवलकै नाम चलेको न्यू होराइजन विद्यालयमा माध्यमिक तहको गणित शिक्षकको रूपमा कार्यरत प्रियाले भतिजीलाई विज्ञान पढाएर इन्जिनियर बन्ने सपना पूरा गर्न थप प्रेरणा दिइरहेकी थिए। यता महिमा आफूहरूलाई छाडेर काकीसँग बस्न गएपछि कपिल अत्यन्त दुखी भएको थियो। तर महिमा शनिबार र बिदाको दिन मौका पारेर आमा भएको ठाउँमा आउने हुँदा ऊ केही शान्त देखिन्थ्यो। उसले एकपटक भनेकी थिए, कपिल सधैँसँगै बस्दा भन्दा छुटिएर बस्दा कस्तो हुन्छ भनेर मैले यसो गरेकी हुँ। म पनि कहाँ यस्ती माया गर्ने मामु बाबा र तिमी जस्तो मिल्ने साथी छोडेर जान सक्छु र। उता आन्टी एक्लै भएको हुँदा अङ्कलले सँगै बस्नु है छोरी भन्ने आग्रह गरेको हुँदा उता बसेकी मात्र हुँ। तिमीलाई त म यो जुनीमा त के कुनै पनि जुनीमा छाड्न सक्दिनँ। भगवानले मेरो लागि तिमीलाई यहाँ पठाउनु भएको हो। तिमीबाट म कहिल्यै छुट्टिनै छैन। 12 कक्षाको नतिजा प्रकाशन हुने बित्तिकै पुल्चोक क्याम्पसमा स्नातक तहमा इन्जिनियरिङ अध्ययन गर्ने विद्यार्थीको लागि प्रवेश परीक्षा सञ्चालन भएको थियो। 2 दिनपछि नतिजा प्रकाशन भयो। कपिलको शीर्ष 3 र महिमाको शीर्ष 5 नम्बरमा नाम निस्केछ। दुवैजना खुसी भई एकअर्काको अँगालोमा बेरिएर खुसी साटासाट गरे। अब कपिलले सुरुङ सम्बन्धी सिभिल इन्जिनियरिङ र महिमाले जलविद्युत सम्बन्धी सिभिल इन्जिनियरिङ पढ्ने निधो गरिसकेका थिए। छात्रवृत्तिमा पढ्न पाउनेमा पनि 5 जनाभित्र नाम निकाल्न सफल भएकोमा दुवैलाई सामाजिक सञ्जाल र पत्रपत्रिकामा बधाई दिनेको लहरको थियो। बुटवल टुडेको एक अङ्कमा उनीहरूको नाममा पहिलो पृष्ठमै बधाईको शुभकामना सन्देश छापिएको थियो। छोराछोरी पाटन स्थित पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानमा पढ्न जाने भएपछि लुनी र नरेन्द्रले सबै विषयमा छलफल गर्न आवश्यक ठाने। लुनी गएर डेरामा खाना पकाइदिने र लुगाफाटा धोइदिने कि मणिग्राममा नरेन्द्रसँग बसेर अफिस चलाउने के गर्ने भन्ने दोधारमा थिए उनीहरू। एकपटक छोराछोरीलाई त सोधौँ के भन्छन् अनि सोही अनुसार सबै व्यवस्था गरौँला लुनीले भन्दै थिए। नरेन्द्रले भने, म आज भोलि अलि बिरामी छु। मेरो स्वास्थ्य बिग्रदै गइरहेको छ। अफिस नचले कसरी बच्चाहरूको खर्च र यहाँको सबै खर्च धान्ने। सकेसम्म हामी छात्रावासमा बस्छौँ। खर्च पनि कम लाग्छ। त्यो सम्भव भएन भने हामी एउटा कोठा लिएर बस्छौँ। यता हजुरहरू अफिस चलाउने र हाम्रो खर्चको जुहो गर्ने काम गर्नुहोस्। अबको 4 वर्ष त तपाईँहरू जसरी पनि हाम्रो खर्च जुटाउन लाग्नै पर्छ। तर हाम्रो कति पिर नमान्नु। हामी मिलेर बस्छौँ र सकेसम्म घाँटी हिँडेर हाड निल्ने प्रयत्न गर्छौँ, कपिलले भन्यो। महिमाले कपिलको प्रस्तावमा सहमति जनाउँदै थपी, अब तपाईँहरू हाम्रो सुर्ता गर्न छाड्नुहोस्। हामी जहाँ गएर पनि आफ्नो पढाइ लेखाइ र अन्य काम गर्न सक्षम भएका छौँ। त्यो पनि काठमाडौँ धेरै टाढाको ठाउँ होइन। फोन, फेसबुक, मेसेन्जर, भाइबर सबै छन्। हामी सम्पर्कमा रहिरहनेछौँ। आवश्यक परेका बेला हजुरहरूको साथ, सहयोग र आशीर्वाद लिने नै छौँ। महिमा र कपिलले यसरी आफ्नो परिपक्वता प्रदर्शन गरेकोमा लुनी र नरेन्द्र दुवै खुसी देखिन्थे। उनीहरूको पढाइ, लेखाइ, आनीबानी, शिष्ट व्यवहार सबै आदर्श थिए। दुवैजना आँखाको नानीमा राखे पनि नबिजाउने पात्रको रूपमा स्थापित भएका थिए। अझ रूपमा भन्ने हो भने उनीहरू चल्तीका कुनै मोडलभन्दा उम्दा थिए। यसले लुनी र नरेन्द्रको लिभिङ टुगेदरलाई मान्यता मात्र दिएको होइन, उनीहरूलाई समाजमा एक उदाहरणीय जोडीको रूपमा स्थापित गर्न सफल भएको थियो। बाध्यतावश भए पनि कायम गरी अघि बढेको कसैको सम्बन्ध राम्रो काम गर्न साधक हुन्छ र समाजमा नयाँ आयाम स्थापना गर्न कामयाबी हुन्छ भने त्यस्तो सम्बन्ध कायम गर्ने पात्रहरूलाई समाज विकासका बाधक मान्ने हाम्रो पुरातन सोच बदलिनुपर्छ। सामाजिक सम्बन्धका आयाम कुनै स्थिर रेखामा जोख्न सम्भव छैन भन्ने कुरा पनि महिमा र कपिलका अभिभावकले हिँडेको बाटोबाट प्रष्ट हुन्छ। कपिल र महिमा पुल्चोक क्याम्पसको छात्रावासमा बस्न थालेका थिए। त्यसैले गर्दा खर्च पनि अपेक्षाकृत कम हुने नै भयो। यसबाट परिवारमा आर्थिक भार कम भएकै थियो। तर नरेन्द्र बेला बेलामा बिरामी हुँदा आर्थिक रूपमा उनीहरू दुर्लभ हुँदै थिए। तथापि लुनी र नरेन्द्रले हिम्मत नहारी अघि बढिरहेका थिए। प्रवेशले पनि चाहिँदो सहयोग गर्दै आएका थिए। माघको 3 गते सोमबार एक दिन म्यारेज ब्युरोको कार्यालयमा अधवैँसी जोडी आइपुगे। नरेन्द्र बिरामी भएकाले लुनी पनि उनको साथ कार्यालय जान थालेकी हुँदा त्यस दिन कार्यालयमै नरेन्द्रसँगै थिइन्। उनीहरू आफ्ना कागजात लिएर आएका थिए र भन्दै थिए, आजै कार्यक्रम सक्ने गरी काम गराइदिनुहोस्।
ढिलाइ नहोस्, बरु शुल्क 50% थपेर लिनुहोस्, काम आजै हुनुपर्छ नि। कागजात तयार गर्दै गर्दा लुनीले आफ्नो पतिको नाम, थर र वतन मिल्ने पुरुष फेला पारिन्। अनि महिलाको कागजात तयार गर्दै गर्दा नरेन्द्रले आफ्नी श्रीमतीको नाम, थर, वतन मिल्ने महिला फेला पारे। दुवैजना छक्क परे। उनीहरू नक्कली कागजात तयार गर्नका लागि आवश्यक सम्पूर्ण प्रमाण तयार गर्ने क्रममा रहेछन्। यी नाम, थर, वतन भएका अनि 3 पुस्ते सबै मिल्ने मान्छे हामी दुई हुँदा पनि तपाईँहरू किन यस्तो किर्ते र जालसाजी गरी ठग्न खोज्दै हुनुहुन्छ? तपाईँहरूलाई त प्रहरी बोलाएर थुन्नुपर्छ। यति भनेर नरेन्द्रले फोन सेटमा प्रहरीको नम्बर डायल गर्दा गर्दै सो पुरुषले भन्यो, पहिले पनि यस्तो किर्ते र जालसाजीपूर्ण काम यहाँबाट हुँदै आएको र यसपालि पनि होला भन्ने आशमा हामीहरू आएका हौँ। त्यस्तो वाहियात र मिथ्या आरोप लगाएर आफू उम्कने दुष्प्रयास नगर्नुहोस्। बिना प्रमाणको मिथ्या कुरा गर्नुहुन्छ भने तपाईँ अहिले पुलिसको फन्दामा पर्नुहुन्छ। तपाईँहरूलाई अहिले प्रहरी लगाएर थुनिदिन्छु नि फेरि, नरेन्द्रले धम्कीको भाषामा बोले। त्यसको 3 दिनपछि नरेन्द्रलाई एउटा फोन आयो। ऊ एउटा दस्तावेज तयार गर्दै भएकोले लुनीले फोन उठाए। फोन गर्नेवालाले भन्दै थियो, हेमन्त नेपाल र ओजस्वी पन्थी बेपत्ता भए, फर्केर आएनन् भन्नुहुन्थ्यो नि। यहाँ आइपुगेका छन्, भेट्ने भए प्रशान्ति म्यारिज ब्युरोमा आइहाल्नुहोस्। हुन्छ, हामी तत्काल आइहाल्छौँ, लुनीले भनिन्। नरेन्द्रले तत्काल रिक्सावालालाई बोलाए। कार्यालय सहयोगीलाई आफ्नो जिम्मेवारी सम्झाएर लुनीसँगै उनी त्यहाँतर्फ लागे। 5 मिनेटभित्रै प्रशान्ति म्यारिज ब्युरोमा पुगेका नरेन्द्र र लुनीले 2 दिन अघि आफ्नो स्मृति म्यारिज ब्युरोमा आफूहरूको नाममा नक्कली कागजात बनाउन आएका तिनै अधबैँसे जोडी हतारमा कार्यालयबाट बाहिरिँदै गरेको देखे। किन यस्तो गर्दैछन् यी मान्छे? अचम्म लाग्दैछ। कहिले बेपत्ता भएका हाम्राका नाममा त कहिले हाम्रो नाममा नक्कली कागजात बनाउने दौडधुप गर्दैछन्। लाग्दैछ ठुलै रकम हात पर्नेवाला छ, नत्र भने यस्तो दौडधुपमा किन यो जोडी लागिरहेको छ? नरेन्द्रले लुनीतर्फ फर्केर अचम्मित हुँदै सोध्यो। जब उनीहरू प्रशान्ति म्यारिज ब्युरोभित्र प्रवेश गरे, त्यहाँको सञ्चालक प्रशान्तले भन्यो, तपाईँहरूको पुनर्मिलन गराई खुसी फर्काइदिउँ कि भनेको त नक्कली जोडी पो रहेछन् नरेन्द्र सर। भागिहाले नि, तपाईँलाई बोलाउँछु भन्दा मेरो 25,000 शुल्क नै गुम्यो। तर ठिकै छ, किर्ते जालसाजी केसमा पर्न सकिन्थ्यो, धन्न बाँचियो। आखिर हेमन्त नेपालको नाममा लुनीको श्रीमानले पासपोर्ट बनाएर गएको लुनीलाई दिनको घाम जस्तै छर्लङ्ग छ र ओजस्वी पन्थीको नाममा आफैले पासपोर्ट बनाएर भिजा हानेर पठाएको नरेन्द्रलाई झलझली याद आइरहेको छ। ऊ कसरी भुल्न सक्थ्यो आफ्नी प्यारी ओजस्वीलाई, आफ्नो नाता प्रमाणित गरेको अनि त्यसै नाम थर जोडेर नागरिकता पासपोर्ट बनाएको। माघ 3 गते स्मृति म्यारिज ब्युरो र माघ 6 गते प्रशान्ति म्यारिज ब्युरोमा आएको उक्त जोडी माघ 10 गते अर्पिता म्यारिज ब्युरोमा पुग्दा प्रहरीको फेला परेको समाचार बुटवलका सबैजसो स्थानीय पत्रिका र राष्ट्रिय दैनिकहरू, अन्नपूर्ण पोस्ट अनि नयाँ पत्रिकामा प्रकाशित भएका थिए। यस्तो ठगी गर्ने गिरोहका बारेमा सामाजिक सञ्जालमा भाइरल नै भइसकेको थियो। रहस्य बुझ्दै जाँदा लुनी र नरेन्द्रले त्यो अधबैँसे जोडी हेमन्त र ओजस्वीको नक्कली जोडी बनेर फाइदा लिने दाउमा रहेको सिआइबीको अनुसन्धानले पत्ता लगाई पक्रेर लगेको थाहा भयो। नेपाल जस्तो देशमा पनि लिभिङ टुगेदरको उदाहरणीय जोडीको रूपमा स्थापित भई महिमा र कपिललाई उत्कृष्ट विद्यार्थीका रूपमा शिक्षा, दीक्षा, शिष्टाचार, नम्रता, अनुशासन, चरित्र र संस्कारले गुणवान, नीतिवान र चरित्रवान आदर्श विद्यार्थीको रूपमा उत्पादन गर्न उल्लेखनीय योगदान पुर्याएको भन्दै युरोपेली युनियनले आदर्श जोडीलाई 2 करोड रुपैयाँ एकमुष्ट दिने कुरा कहाँबाट थाहा पाएछन् र त्यस्ता किर्ते कागज तयार पार्न सहरका म्यारिज ब्युरो धाउँदै आएका रहेछन्। त्यसको 1 महिनापछि फेब्रुअरी 14 तारिकको दिन भ्यालेन्टाइन डेको अवसर पारेर महिमा र कपिलका अभिभावक लुनी र नरेन्द्रलाई आदर्श लिभिङ टुगेदर जोडीको रूपमा सम्मान गर्ने उद्देश्य स्वरूप आएको 2 करोड रुपैयाँ बुझ्न उनीहरूलाई स्थानीय सरकार मार्फत युरोपेली सङ्घको पत्र आयो। विगतका वर्षहरूमा जस्तै यस वर्षमा पनि भ्यालेन्टाइन डेको अवसर पारेर सर्वोत्कृष्ट लिभिङ टुगेदर जोडीको सम्मान गरिने कार्यक्रम रहेछ। 15 वर्षभन्दा बढी लिभिङ टुगेदरमा जमेको र कुनै समय पनि सम्बन्धमा दरार नआएको जोडीलाई सम्मान गर्ने कार्यक्रममा बुटवलबाट यस वर्ष नरेन्द्र र लुनी सम्मानित र पुरस्कृत हुने कार्यक्रम रहेछ। एउटा भव्य कार्यक्रम बीच नरेन्द्र र लुनीलाई युरोपेली सङ्घको तर्फबाट महामहिम राजदूत माइरा मोराको हातबाट प्याजी रङको गुलाब फुलको गुच्छासहित
नेपाली 2 करोड रुपैयाँको स्ट्यान्डर्ड चार्टर्ड बैंकको चेक हस्तान्तरण भएको समारोहमा नेपालका परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। महिमा र कपिललाई उक्त कार्यक्रममा बोलाइएको रहेछ। आफ्ना आमा बाबुले आदर्श लिभिङ टुगेदर जोडीको रूपमा सम्मानित भएकोमा उनीहरूमा पनि हर्षको सीमा रहेन। आँखाबाट हर्षाश्रु झर्दै दुवैले एक अर्कालाई अँगालो हालेर खुसी साटे। उत्कृष्ट जोडीको रूपमा बोल्दा नरेन्द्र र लुनीले आफूहरूको यात्रा सफल बनाउन महिमा र कपिलको ठूलो हात रहेको कुरा प्रष्ट पारेका थिए। विदेशिएका पति पत्नीको पीडामा बाँच्न बाध्य पुरुष र महिलाको सन्तानको बाबु आमासँगै बस्ने चाहना पूरा गर्न बाध्यताले सुरु गरेको लिभिङ टुगेदर यसरी टिक्दा समाजलाई फाइदा हुने उनीहरूको धारणा थियो। आफूहरू यस समाजको विषम परिस्थितिसँग जुधेर सम्बन्धलाई यहाँसम्म ल्याइ पुर्याउन सफल भएको हुँदा सम्बन्धमा सामूहिक स्वार्थसहित समर्पण भाव हुनुपर्ने कुरामा जोड दिए। यता बुटवलबाट इन्जिनियरिङ अध्ययनको लागि पुल्चोकको छात्रावासमा बसेर अध्ययन गर्दै गरेका महिमा र कपिलको 4 वर्ष इन्जिनियरिङ पढाइ पुरा भएको थियो। त्रिभुवन विश्वविद्यालयले उनीहरूलाई दीक्षित गर्दै थियो। दीक्षान्त समारोहमा अभिभावकको रूपमा नरेन्द्र र लुनी पनि पुगेका थिए। त्यो दिन उनीहरूका सन्ततिले स्नातकको उपाधि हासिल गर्ने दिन भएकोले पनि घर परिवारमा खुसियाली छाएको थियो। दीक्षान्त समारोहमा स्मृति म्यारिज ब्युरोका सञ्चालक प्रवेश रेग्मी पनि पुगेका थिए। उनको छोरा सचिनले पनि इन्जिनियरिङमै स्नातक उपाधि हासिल गरेका थिए। आर्किटेक्ट इन्जिनियरिङमा स्नातक उपाधि हासिल गरेको सचिन महिमासँग बिहे गर्न मरिहत्ते गरिरहेको देखिन्थ्यो र उसले आफ्नो बुबालाई महिमालाई दुलही बनाएर भित्राउन के गर्न सकिन्छ सो गर्न अनुरोध गरेको थियो। महिमाले उसको दिल चोरेकी थिए, तर उसले महिमाको दिल चोर्न सकेको थिएन। महिमाको दिलमा कपिल बाहेक को हुन सक्थ्यो र? महिमालाई मन पराउने धेरै केटाहरू उसले कपिल बाहेक अरूलाई वास्ता गर्दिन भन्ठानेर उसँग लगन गाँठो कस्ने सपना देख्नु पनि व्यर्थ समय फाल्नु हो भन्थे। तर सचिन महिमाको एकतर्फी मायामा डुबेको थियो। मलेसियाबाट महिमाका काका अशोक घर आएको 1 हप्ता पनि भएको थिएन। उनी छोरी महिमालाई बधाई दिन भाउजू कहाँ आए। प्रियाको साथमा आएका अशोकले भने, भाउजू हाम्री महिमा पनि 23 वर्षकी भई पाकेको तोरी र बढेको छोरी राखिरहनुहुन्न भन्छन्। हाइड्रो इन्जिनियर भएर कमाउन थालिसकेकी छ। अब राम्रो घरानको केटा खोजेर यसको बिहे गरिदिनु पर्यो। मैले एउटा उच्च घरानको केटा चिनेको छु। हाम्री महिमासँग जोडी जम्छ, खर्च पनि लाग्दैन, दाइजो तिलक केही दिनु पर्दैन, महिमा भए हुन्छ भनेका छन्। आफ्नै छोरीसँग सोध्नुहोस् न त बाबु, त्यत्रो स्नातक उपाधि हासिल गरेकी छ हाम्री छोरीले। उसले जोसँग भन्छ उसैसँग बिहे गरिदिनु पर्छ हामीले। कतै आफै केटा रोजेकी छ भने त्यो त थाहा पाइराख्नुपर्छ। आज भोलिका केटाकेटीको इच्छा र चाहना विपरीत जान सकिन्न बाबु। जे पनि गर्न सक्छन्, राम्ररी विचार गर्नुपर्छ है। महिमालाई नसोधी हामीले कुनै निर्णय लिन मिल्दैन। आमाले काकासँग गरेको सबै कुरा सुनिसकेकी महिमाले भने, काकाले कुन केटासँग भन्नुभएको हो र? के मैले जान्न मिल्छ? किन नमिल्ने? तिमीसँगै स्कुलदेखि क्याम्पससम्म सँगै पढेको केटा हो। अझ बढी जान्न मन छ भने ऊ तिम्रो अङ्कलले काम गर्ने स्मृति ब्यारेज ब्युरोका अध्यक्ष प्रवेश अङ्कलको छोरा सचिन हो। ऊ तिमीलाई साह्रै मन पराउँछ। हाम्रो सम्बन्ध गाँच्न पनि मिल्ने परिवार हो। तिमीलाई आर्थिक रूपमा पनि कुनै चिन्ता लिन पर्दैन। धन्यवाद काका हजुरलाई। हुन त हजुरले मेरो भविष्यको बारेमा चिन्ता नलिदिए कसले लिने? मेरा बाबा भने पनि काका भने पनि हजुर नै हो। यत्रो सहरमा मेरो को छ र? मेरो भविष्यको बारेमा यत्रो चिन्ता लिइदिनु भएकोमा हजुरप्रति अत्यन्त आभारी छु। यति बेला बुबा आइदिएका भए कस्तो हुन्थ्यो होला। तर काका, म मास्टर्स नगरिकन र स्थायी जागिर नखाई बिहे गर्ने मनस्थितिमा छैन। केटाको बारेमा त्यति बेलै निर्णय गरौँला। हुन्न र काका? काकी के भन्नुहुन्छ? महिमाले उल्टो प्रश्न गरी। छोरी महिमा ठिक भन्दैछे। उसको बिहे गर्न हामी हतारिन हुन्न। पढाइ र पेसामा चिन्तित छोरीलाई परिवारको घाँडो भिराइहाल्न आतिनु पर्ने त कुनै कारण देख्दिनँ म, प्रियाले आफ्नो अभिमत जाहेरी गरी। तर यत्रो घरान छाडिहाल्नु पनि हुँदैन हामीले। यस्तो अवसर फेरि आउला नआउला। बिहे गरेपछि पनि पढे हुन्छ। सचिनले महिमासँग अस्ट्रेलियाको सिडनीमा गएर मास्टर्स गर्ने आफ्नो योजना रहेको भनेको छ। पढाइसकेपछि उतै पिया लिएर बस्ने भनेको छ, अशोकले थपे। तर तपाईहरू जस्तोसुकै केटा ल्याउनुहोस् र जस्तासुकै सपना सुनाउनुहोस्, म अहिले कसैसँग पनि बिहे गर्दिनँ। यो मेरो अन्तिम निर्णय भयो। यो पनि मान्नुहुन्न भने मलाई एक्लै छोडिदिनुहोस्। महिमा सबैको सामु कड्किएर आदर्श नगरतिर कुन साथी हो भेट्नु छ भनेर हिँडी।
आफ्नो छोरासँग बिहे गर्न महिमालाई नमनाएको भन्ने झोकमा प्रवेशले नरेन्द्रलाई अब आइन्दा म्यारिज ब्युरोमा नआउनु भनेर जागिरबाट बर्खास्त गर्ने सङ्केत गरेको रहेछ। आफूलाई दुःखका दिनमा सहयोग गरेको प्रवेशले गलहत्ती लगाएपछि नरेन्द्रको उसप्रति कुनै गुनासो थिएन। यद्यपि परिस्थितिले अब नरेन्द्रलाई नोकरी गर्नु पनि थिएन। उता 2 करोड रुपियाँ सम्मान स्वरूप पाएको नरेन्द्रको परिवार अब किन प्रवेशको नोकरी गरिरहन बाध्य हुनुपर्ने थियो र? छोरा कपिलले बुटवलको नेपालगञ्ज रोडमा कन्सल्टेन्सी खोल्न तयार गरिसकेको थियो। महिमा र कपिलले आफ्नो कन्सल्टेन्सी खोल्न विभिन्न बैंकका प्रमुख कार्यकारी अधिकृत, कर्मचारी सञ्चय कोष, निर्जीवन बिमा गराउने कम्पनी, नेपालकै सबैभन्दा ठूलो हाइड्रो पावर उत्पादक बुटवल पावर कम्पनी लिमिटेड लगायत सबैसँग भेट्ने र आफ्नो उद्देश्य प्रष्ट पार्ने लगायतका अन्य अत्यावश्यक विषयमा राम्रो तयारी गरिरहेका थिए। उनीहरूलाई बाबुआमाले म्यारिज ब्युरो मार्फत स्थापना गरेको जनसम्पर्क यहाँ पनि पुँजीको रूपमा उपयोगी हुने पक्का थियो। नेपालकै स्वर्ण पदक विजेता इन्जिनियरको कन्सल्टेन्सीमा सेवाग्राहीको के कम होला र? कानुनी परामर्शको लागि बुबा नरेन्द्र र जनसम्पर्कका लागि आमा लुनी बुटवलमै गिने चुनेकामा परेका पात्र नै थिए। सहरमा उनीहरूको बेग्लै पहिचान स्थापित भएको थियो। गुल्मी, अर्घखाँची, पाल्पा र स्याङ्जाबाट काम र बसाइको सिलसिलामा बुटवल झरेका र बुटवलमा बसोबास रहेका अधिकांश व्यक्तिहरूसँग उनीहरूको राम्रो सम्बन्ध भएको हुँदा प्रदेश नम्बर 5 को सर्वाधिक सेवाग्राही रहेको कन्सल्टेन्सी बनाउन परिवार नै तन मन धन लगाएर अघि बढेको थियो। प्रियाले एक दिन महिमालाई फोन गरेर आफ्नो डेरामा बोलाए। महिमा त्यहाँ पुगेपछि उसलाई एउटा आश्चर्य दिने भनिएको थियो। बेदको सोफामा बस्दै गिलासमा चिसो पानी पिउँदै त्यो के होला भन्दै महिमा सोचमग्न थिए। एकछिनपछि प्रियाले एक अदबैँसे दुब्लो र पातालो मान्छे ल्याएर महिमाको अगाडि राखिदिए। को होला त यो मान्छे? मेरो मामुसँग फोटोमा भएको जस्तो मान्छे छ, पक्कै मेरो बाबा होला भनेर मनमनै सोचेकी महिमाको मुखबाट झट्ट बाबा भन्ने शब्द निस्कियो। नभन्दै ती अदबैँसी महिमाका बाबु थिए। 22 वर्षपछि आफ्नी प्यारी छोरीसँग भेट हुन पाएका बाउछोरी आँखामा हर्षका भेल तिलपिल गर्दै अँगालोमा गम्लङ्ग बेरिए। प्रशस्त पैसा कमौला भनेर कोरिया गए पनि मानव तस्करका फेला परी आफ्नै श्रीमतीलाई खर्चको रूपमा फुटेको कौडी पनि पठाउन नसक्दा आत्महत्या गरौँ कि भनेर विष सेवन गर्न खोज्दा पोखराको कुनै ठकुरी थरको व्यक्तिले खोसेर फ्याली अनि जीवन बाँच्नुको महत्त्व बुझाइ पोखरा कोरिया समाजबाट आवश्यक खर्च पर्च जुटाइ नेपाल पठाइदिएको हुँदा आफ्नो परिवारका सदस्य भेट्न पाएको भन्दै खुसी व्यक्त गरेको थियो। बाध्यताले विदेशतिर पलायन भए पनि घरको मायाले फर्केर आउँदा छोरीसँग भेट्न पाएकोमा अब जिन्दगी बिताउन रहर जागेको बताएका थिए। महिमाले आफूले बाबुलाई भेटेको कुरा लुनीलाई बताए। लुनीलाई पनि आफ्नो विदेशमा बेपत्ता भई घर फर्केको पतिसँग भेट्ने तीव्र इच्छा लागेपछि बुटवलको फुलबारी पार्कमा शनिबारको दिन पुनर्मिलन गराउने व्यवस्था देउरानी प्रियाले मिलाएकी थिए। बिछोडको करौँतीले चिरिएको उनीहरूको मन विगतका कथा सुन्दा सुनाउँदा आँखाबाट बलिन्धारा आँसु बगाउँदै गरेको देख्दा जेठानी लुनीप्रति शङ्काको आँखाले हेर्ने प्रिया पनि आँसु बगाएर उनीहरूको साथ दिँदै थिए। दुवैजना लामो समयसम्म अँगालोमा बेरिए। उनीहरूले विगतका सबै दुःख बिर्सिए। पहिले जे भए पनि अब छुटिएर नबस्ने मनमा इच्छा भएको त्यो जोडी अब के गर्ने, सम्बन्धमा चाँडै नै निर्णय गर्ने भनेर त्यो दिन एक अर्कासँग छुटिए। हेमन्त भाइ बुहारी बस्दै आएको अपार्टमेन्टतिर लागे भने लुनी आफ्नो पूर्ववत गुणतर्फ लागिन्। प्रियाले पनि आफूले लुनीको चरित्रमाथि अनावश्यक शङ्का गरेकोमा जेठानीसँग क्षमा माग्दै भनेकी थिए, दिदी तपाईँ त महान हुनुहुँदो रहेछ। यस्ती देवीको चरित्रमाथि व्यर्थैमा अनावश्यक शङ्का उपशङ्का गरी मैले आजसम्म के कस्ता लालसना लगाएँ होला, मलाई क्षमा दिनुहोस्। हामी नारीले नै नारीको विषयमा अनावश्यक शङ्का उपशङ्का गरेर टिक्का टिप्पणी गर्दा हामी आफ्नै कारणले समाजमा गिरिराखेका छौँ। यत्रो शिक्षा आर्जन गरेर शिक्षण पेसा जस्तो मर्यादित पेसामा लागेर पनि मबाट पनि त्यस्तै गल्ती भएको हुँदा मलाई क्षमा गर्नुहोस्। म तपाईँकी सधैँ आभारी छु। महिमालाई आफ्नी देवी जस्ती आमाको बारेमा चाहिँदा नचाहिँदा कुरा गरेर उसको मति भ्रष्ट गर्न खोज्दा उसले तपाईँप्रति देखाएको अटुट विश्वास र तपाईँको कदमको खुलेर गरेको प्रशंसाले मेरो घैँटोमा बल्ल घाम लाग्यो। अब म आफै महिला हुँदाहुँदै पनि महिलाकै बारेमा अनेक खाले टिक्का टिप्पणी गर्ने र उनीहरूको घरबार बिगार्ने प्रवृत्तिको अन्त्य गर्न सामाजिक जागरण अभियान बुटवलबाटै सुरु गर्छु।
हेमन्त बुटवल आएको 1 हप्ता हुँदा नहुँदै ओजस्वी इजरायलबाट काठमाडौँ ओर्लेको जानकारी भयो। घरेलु कामदारको रूपमा गएका 20 जना घर फर्केको समाचार टेलिभिजनमा प्रसारण भएको कपिल र नरेन्द्रले कन्सल्टेन्सीमा हेरेका थिए। आफ्ना जहान परिवारको खोजीमा रहेका त्यस्ता व्यक्तिमा ओजस्वी पनि भएको नरेन्द्रले थाहा पाई उसले नजिकैको प्रहरी चौकीमा खबर गर्यो र ओजस्वीलाई काठमाडौँबाट भैरवाहाको जहाज चढेर आए आफूहरू भैरवाहा विमानस्थलमा लिन आउने जानकारी पठाएका थिए र तत्बमोजिम उनी आएपछि डेरामा लिएर आए। ओजस्वी आफ्नो पति र छोरासँग घर फर्कँदा यता डेरामा लुनी र हेमन्त उसलाई फुलको गुच्छा लिएर स्वागतमा बसेका थिए। बाबुआमा घरै बसेका भए पनि छोरी महिमा त कपिलका बाबु छोरासँगै भैरवाहा विमानस्थलमा कपिलकी आमा ओजस्वीलाई लिन गएकी थिए। एउटा निजी गाडी रिजर्भ गरेर ओजस्वीलाई घर ल्याइयो। भैरवाहा विमानस्थलबाट उनीहरू बसेको डेरामा आउन लगभग 40 मिनट लाग्यो। ओजस्वी घर नआउँदै गाडीमै आफूले भोगेका जीवनका आरोह अवरोह सबै कपिलले बताइसकेको थियो। महिमाले भनेकी थिए, अब हाम्रो परिवारको पुनर्मिलन भएको छ। एक जोडी बुबा आमाको कठिन जीवन यात्रामा अब हामीले 2 जोडी बुबा आमा पाएका छौँ। यो सम्बन्ध कुनै निहुमा टुट्न दिनु हुँदैन। महिमाको कुरा आफूलाई असाध्यै मन परेको भन्दै कपिलले आफ्ना बाबा आमालाई कुनै पनि निहुमा सम्बन्ध टुट्ने काम नगर्न आग्रह गरेको थियो। उनीहरूले पनि हरसम्भव प्रयास गरी परिवारको खुसी खोज्ने काम आफूहरूले सकेसम्म नगर्ने प्रतिबद्धता जनाए। ओजस्वी घर आइसकेपछि खानपिनको व्यवस्था लुनीका आमा छोरीले गरे। घरमा ठुलै खुसियालीका साथसाथै अब के होला भन्ने कौतूहलता जागेको थियो। तर अरूले आशंका गरे जस्तो त्यस्तो केही हुने अवस्था थिएन। बाध्यताले सृजना गरेका सम्बन्धका आयाम तत्कालीन अवस्थाका लागि मात्र हुनुपर्छ भन्ने धारणा राख्ने ओजस्वीलाई लुनीले आफ्नी छोरीसँग कपिललाई पनि मातृवात्सल्य दिएकोमा हार्दिक धन्यवाद दिँदै अँगालोमा भेरिन्। आग्रह गर्दा निसहाय महिलालाई साथ दिई उसको सन्तानसँगै आफ्नो सन्तान हुर्काउने कुरामा समर्पित भएका हुँदा श्रीमानलाई धन्यवाद दिन चाहन्छु भन्दै झुकेर सम्मान अर्पण गरिन्। आफू बाँच्ने र सन्तान पनि बचाउने बाध्यताले स्थापित सम्बन्धलाई पवित्र सम्बन्धको रूपमा समाज र अन्तर्राष्ट्रिय निकायले नै स्वीकार गरिसकेकोमा उनीहरू के नै गर्न सक्थे र। यसरी मिलेर छोराछोरीलाई शिष्ट, सभ्य, अनुशासित, सुसंस्कारयुक्त, गुणवान र आदर्श चरित्र भएका इन्जिनियर बनाउन अहम भूमिका खेलेका नरेन्द्र र लुनीलाई कर्तव्य पालना गर्छु भन्दा विदेशीको पन्जामा परि बल्ल तल्ल घर फर्केका हेमन्त र ओजस्वीले हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्ने बाहेक के दिन सक्थे र। अहिले जेसुकै र जस्तोसुकै भए पनि दुवै जोडीले मनमा विदोष नपालिकन सद्भाव राखिदिए पुग्थ्यो। भगवानको आशीर्वादले बिछोड भई वियोगमा डुबेका पति पत्नी पुनर्मिलन भएपछि वास्तवमा स्वर्गीय आनन्द प्राप्त भइरहेको थियो। वरपरको वातावरण नै प्रेमिल हुँदै थियो। चराचुरुङ्गी नै मिलनको गीत गाउन जुटे जस्तो देखिन्थ्यो। वसन्त ऋतुको आगमन हुँदै गर्दा परिवारमा खुसी छाएको देख्दा अब कुनै न्याउली चरीले बिरहको गीत गाउन बन्द गर्छ होली जस्तै भइरहेको थियो। रुखको डालीबाट लुकेर कोइलीले कुहु कुहु गाउँदा भर्खर मिलन भएका ती जोडी आनन्दित महसुस गर्थे। आफूहरू 2 दशकदेखि बस्दै आएको घरको जस्ताको छतमा गुड बनाएर बसेका भङ्गेराका जोडी पहिले भन्दा अहिले आएर लुनी र नरेन्द्र समक्ष च्यौँ च्यौँ गर्दा उनीहरू आफूलाई समझदारी अपनाउन स्मरण गराएको जस्तो ठान्थे। लामो समयसम्म बिछोडमा परेका दुवै जोडीका सदस्यले उदार दिलले एकअर्कालाई हेर्ने र एकअर्कालाई शङ्काको दृष्टिले नहेर्ने कुरा दिल खोलेर सबैका सामु राखे। 2 दशक 2 वर्षपछि भेट भएका जोडी उच्च तापक्रममा खारिएर फलामबाट स्टिल बने जस्तै देखिन्थे। कसैले पनि एकअर्कालाई नराम्रो सोच्ने त परै जाओस्, बरु अब कसरी बाँकी दिनहरू बिताउने सम्बन्धमा छलफल गर्ने तयारी गर्दै थिए। यस्तो बिरलै देख्न पाइन्छ। दुवै जोडीको पुनर्मिलन भएको 1 हप्ता जति भएको थियो। महिमा अपहरणमा परेको र उसलाई छुटाउन 2 करोड फिरौती लिएर आउनु र पुलिसलाई खबर गरेमा ज्यान पनि जान सक्ने धम्की लुनीको मोबाइलमा आयो। यो काम अवश्य पनि सचिनको हुनुपर्छ कपिलले लह काट्यो। तर पनि महिमालाई चाँडै नै मुक्त गर्नका लागि फिरौतीका लागि उनीहरूले मागी बमोजिमको रकम पनि तयार पार्ने र प्रहरीलाई पनि खबर गर्ने कुरा भयो। अपहरणकारीले भनेको गोप्य स्थानमा हेमन्त र कपिल गए। वरिष्ठ प्रहरी उपरीक्षक सौगात कृष्ण खरेल आफ्नो पूर्ण सुरक्षा तयारीमा अपराधीलाई नियन्त्रणमा लिनेमा विश्वस्त थिए।
फिरौती नबुझाइ महिमालाई नछोड्ने भन्ने अपहरणकारीको अडानका बावजुद एक हातमा पैसा अर्को हातमा महिमा गर्ने रणनीति हेमन्त र कपिलले अपनाएका थिए। फिरौती रकम बुझाइ महिमालाई बाहिर लिएर आउँदा प्रहरीले 5 जना अपहरणकारीलाई आफ्नो नियन्त्रणमा लिन सफल भएको रहेछ। प्रहरीले अपहरणकारीसँगबाट 2 करोड नगद, 5 थान चिनिया पिस्तोल र 5 थान आइफोन बरामद गरेको थियो। एउटा पत्रकार सम्मेलन गरी प्रहरीले महिमाको अपहरणकारीलाई सबैको सामु सार्वजनिक गर्यो। अपहरणकारीमा पहिले कपिल र महिमाका अभिभावक बनेर कृत्य कागज बनाउन सक्रिय महिला र पुरुषका अलावा पछिल्लो समय स्मृति म्यारेज ब्युरोमा काम गर्न भनेर प्रवेश रेग्मीले राखेका बजार प्रतिनिधि रहेछन्। कपिलको अनुमान सही साबित भयो। उसले प्रवेशका बाबु छोरा दुवैलाई कुनै पनि हालतमा क्षमा नदिने भन्दै दृढ भएर अगाडि बढे। पर्यो भने जस्तो पनि कदम चाली सचिनका बाबुलाई सबक सिकाउन लुनीका पति हेमन्त पनि प्रतिबद्ध देखिए। महिमाको अपहरण भएपछि उसको बिहे गरिदिने निर्णय लुनी, हेमन्त, प्रिया र अशोकले गरे। यस सम्बन्धमा महिमासँग उनीहरूले सोधे, ल भन महिमा, अब तिम्रो कोसँग जीवन बिताउने योजना छ? तपाईहरू सबैलाई थाहा छ, माटोको भर ढुङ्गो र ढुङ्गोको भर माटो। आजसम्म म कसको भरमा बाँचेकी छु र कसलाई भर दिएकी छु, उसैसँग बाहेक मेरो जोडी जम्न सक्दैन। लुनीले साङ्केतिक रूपमा कपिलसँग बिहे गर्ने इच्छा जाहेर गरेको उसका परिवारका सदस्यलाई थाहा भयो। आमा लुनीलाई त महिमाले यही कुरा बोल्छे भन्ने थाहा थियो। उसलाई थाहा थियो कसरी कपिल र महिमा एक अर्काका मिल्ने साथी थिए र भविष्यको कस्तो कसम खान्थे भनेर। बिहे त स्वर्गमै तय हुन्छ, यहाँ त अभिनय हुने मात्र हो भन्ने कुरामा विश्वास गर्ने हो भने अब महिमाको बिहे कपिलसँग गराइदिनुपर्छ। यसको कुनै विकल्प छैन। आफैले छोरा सरह पालेको कपिलसँग छोरीको बिहे गरिदिने भन्छे। कस्ती वायत आइमै रहेछ यो लुनी। यसमा मेरो असहमति छ, म मान्दिनँ। तिमीहरू जेसुकै गर्ने हो गर, हेमन्तले अडान लिए। दाईको कुरामा भाइ र बुहारीले पनि साथ दिए। लुनीले प्रष्ट रूपले भने, छोरीको इच्छा बेगर बिहे हुन सक्दैन। कसैले मान्दैमा यो बिहे हुने र नमान्दैमा बिहे नहुने भन्ने कुरै हुँदैन। बुबा, मामुले भन्नुभएको कुरा सही हो। अहिले मैले प्रष्ट भन्नै पर्छ। तपाईहरू त पछि जोडिनु भएको हो यो कथामा। मन लागे जोडिरहनुहोस्, मन नलागे छुट्टिनुहोस्। हाम्रो पीडा व्यथा कसले बुझेको थियो र यत्रा वर्षसम्म? अहिले आएर यो गर वा त्यो नगर भन्दैमा सबै भइहाल्छ भन्ने दिवा स्वप्न देख्न छोड्नुहोस् तपाईहरू। आन्टीले त बुझ्नुपर्ने, किन बुझ पचाइरहनु भएको छ? बुझ्नै सक्दिनँ। म कपिल बिना बाँच्न सक्दिनँ र ऊ पनि म बिना बाँच्न सक्दैन। 3 वर्ष हुँदादेखिको हाम्रो बाल जोडी कसैको कुरामा टुट्दैन। अनि जात, गोत्र, कुल, घरान के भन्नुहुन्छ ती सबै मिल्छन्। यति हुँदाहुँदै पनि तपाईहरू मेरो मामुलाई एक्ल्याउन चाहनुहुन्छ भने पनि केही फरक पर्नेवाला छैन। कपिल पनि मामुलाई मेरो भन्दा धेरै माया गर्छ, आदर गर्छ। मेरो मामु कहिल्यै परित्यक्त हुनु पर्दैन। कपिल र म मिलेर मामुको बुढेसकालको सहारा बन्नेछौँ। छोरीको बिहे आफ्नो छोरा सरहको कपिलसँग नै गर्ने भन्ने सम्बन्धमा लुनीले लिएको अडानले हेमन्तले छोरीकै बिहेको दिन आफ्नी पत्नी लुनीसँग सम्बन्ध विच्छेद गर्ने घोषणा गरे। माइती पक्षका अभिभावक पुरुषहरूको असहमतिका बावजुद छोरी महिमाको इच्छा र चाहना बमोजिम कपिलसँग बिहे भयो। बुटवलको आदर्श नगर पार्टी प्यालेसमा आयोजना गरिएको भव्य वैवाहिक समारोहमा आफन्त, जन्ती र साथी सङ्गीहरूले इन्जिनियर द्वय कपिल र महिमाको बिहेको ठुलो महिमा गाए। स्वच्छ र पवित्र प्रेमको नमुना देखाएको हुँदा बधाईको ओइरो पाएको यो जोडी इतिहासकै एक आदर्श जोडीका रूपमा स्थापित हुनेछ भन्ने कामना गर्ने उपस्थित आफन्त, जन्ती, साथी सङ्गी र शुभेच्छुकहरू सबै थिए। छोरीको ज्वाइँसँग लगनगाँठो कसिँदै गर्दा हेमन्तले लुनीलाई सम्बन्धको गाँठो फुकाई विवाह विच्छेदको उपहार दिए। स्मृति म्यारेज ब्युरोका तर्फबाट अध्यक्ष प्रवेश रेग्मीले तयार पारेको कागजमा हस्ताक्षर गरी लुनीले हेमन्तको सम्बन्ध विच्छेद सम्बन्धी आवेशमा आएर गरेको निर्णयलाई स्वागत गरिदिएकी थिए। पछि थाहा भयो प्रवेशकी श्रीमती स्मृतिसँग उनले सोही दिन लगनगाँठो कसेर सचिनका बाबु छोरा दुवैलाई चकित पारेका रहेछन्। पोखरा बिरौटा निवासी सञ्जीवनी शर्माको उपन्यास रहेको थियो दुई घुम्ती। यहाँहरूलाई कस्तो लाग्यो कुन्नी? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
यतिन्जेलसम्म उपन्यास सुनेर बस्नुभयो तपाईँ सम्पूर्णमा धन्यवाद आभार व्यक्त गर्दै आगामी बसाइमा यस्तै फरक खालका उपन्यास कथा लिएर आउने बाचा गर्दै आजको यो बसाइबाट प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।